What is up, social media? So, we are going to talk about it. Recently, I am socially connected. आजको चाहिँ मेरो छोटो मिठो कुराहरु छ हैन पहिले जोडी आछ ओके मैले चाहिँ हिजो फेसबुकमा पोस्ट हालेको थिए हैन यदि चाहिँ हुन्छ नि फोटो एडिटिङ टाइपको स्किल्सहरु चाहिँ हुन्छ नि सिक्नु मन छ भने आई एम रेडी टु टीच हैन मैले जानेको जति कुराहरु हैन अनि भनेको थिएँ होइन तर यहाँ कुराहरू कम्प्लिकेटेड छ हेरौँ त मेरो मोबाइलमा छिरोमै स्वागत छ मेरो स्क्रिन ब्लगमा है ओके यहाँ छिर्दा चाहिँ अब फेसबुकमा जाउँ होइन साइड हटाइदिउँ ठिकै छ यहाँनिर त्यो अलिअलि त्यो एक दुईवटा कुराहरू यहाँनिर म इरेज गरिदिन्छु होइन अनि मेरो पोस्टमा हेरौँ आफ्नै आफ्नै पोस्टभित्र जानु पाएँ नि त होइन भाइले चाहिँ गर्दिनँ रुल्सहरू म अनि यहाँ जाउँ कमेन्टमा मैले भनेको थिएँ यदि तपाईँहरू सिक्नु चाहनुहुन्छ भने म नयाँ नयाँ राम्रो राम्रो एप्स हुन्छ नि इन्ट्रोड्युस गराउँछु होइन अनि एडिट गर्ने कुराहरू पनि सिकाउँछु भनेर होइन अनि त्यही हो हल्का ओके तर यहाँनिर हेर्नुहुन्छ नपेक्षा राउत बहिनी हुनुहुन्छ उहाँले बुम लेख्नुभएको छ म यसको अर्थात् के बुझौँ होइन उहाँ सिक्नु चाहनुहुन्छ कि चाहँदैन होइन थाहा छैन अमल धमला ग्रेट भिडियो होइन यसमा पनि फेरि कुनै कन्क्लुजन आउँदैन चाम्सजित राई यसै गरी अगाडि बढ्नु ब्रो आई वन्ट टु सी बिल्ड अफ योर मसल्स यो अर्कै टपिक हो मैले फोटो एडिटिङ कुराहरू गरेको थिएँ थ्याङ्क यू दाई म अगाडि बढ्नेछु तपाईँ पनि अगाडि बढ्दै जानुहोस् होइन बाई द वे उहाँ चाहिँ दाई 53 वर्षको अनि 53 त हुनुहुन्न होला 45 समथिङ होला हुनुहुन्छ होइन तर उहाँ चाहिँ खतरा हुनुहुन्छ बडी उहाँको होप दाई तपाईँको मैले प्रोफाइलमा यहाँनिर गएँ होइन अनि तपाईँको बडीहरू देखाइदिएँ होइन नरिसाउनु होला है दाई कपिराइट स्ट्राइक नगर्नु होला होइन मेरो नयाँ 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 यस्तै यस्तै हुँदैछ मेरो चाहिँ अब हुन्छ नि नयाँ कुराहरू बाहिर अब हुन्छ नि घुम्नु जाउँ त काम छ यस्तो होइन सबै हुन्छ नि भित्री काम छ होइन अनि जिम जान्छु मन छ नि होइन मोटो भ्लग बनाउनु होइन तर चाहिँ अब छैन क्या अब टाइम साइम पनि छैन अब त्यस्तै त्यस्तै छ रिसेन्टली बाइक पनि बेचियो होइन पुरानो भएर धेरै दुःख दियो अनि सो मोबो भ्लग मेरो चाहिँ मोटो भ्लग होइन मोबो भ्लग ओके ल दाई ज्यान बनाउँदै गर्नु होइन तपाईँ पनि म पनि बनाउँछु तपाईँलाई पनि हुन्छ नि दीर्घ आयुको शुभकामना है क्या अझै धेरै बाँच्नुहोस् होइन एक्सर्साइज गर्नुहोस् मिठो मिठो खानेकुरा खानुहोस् खुसी रहनुहोस् है दाई धेरै धेरै सम्झना छ अनि अर्को छ युनिस बिसी साथी हो रियाक्ट गर्नुभएको छ होइन गरेको छ भनौँ त के गर्नुभएको छ दिनु त होइन साथीहरूलाई त भन्ने साथीहरूलाई होइन तर त्यस्तो डोमिनेट पनि गर्नु भएन आई भ्याल्यु इच एन्ड एभ्री फिलिङ्स है रियाक्ट गरेको छ केटाले खुसी छ होइन फेरि एन्सेल अफर के आउँछ एन्सेलले मात्र म्यासेज गर्छ क्या मलाई होइन म्याक्सिमम् कल सब पनि खासै हुँदैन ठिक छ त्यो अर्कै टपिक हो तिलक स्यान्डाङ जबरजस्त ओके रिता माई तामाङ माई मम है एलेक्स युन्जन बुम लुक्स गुड मतलब यहाँनिर छैन म के बुझौँ त यो यु गाइज आर इन्ट्रेस्टेड अर नट होइन तर मैले भनेको थिएँ कमेन्ट गर्नु भनेर तर हुन्छ नि एनिवेज होइन जस्तो सुकी जे भए पनि म बनाइदिन्छु होइन सिकाइदिन्छु सिक्नु होइन सबैलाई हुन्छ नि राम्रो राम्रो फोटो बनाओस् होइन
खुसी रहोस् होइन, अपलोड गरोस् होइन, हल्का फुल्का एडिटिङले नि हुन्छ नि अलिकति ड्रामेटिक चेन्ज आउँछ क्या होइन फोटोजहरूमा थोरै थोरैले. अनि लेट्स डु इट होइन, किन नगर्ने त होइन, हेरौँ है त म चाहिँ केबाट गर्छु भनेर है. म चाहिँ दुई तिनवटा एप्स युज गर्छु बेसिकल्ली, एउटा भयो स्न्यापसिड यिनीहरू छ ओके, अनि अर्को लाइट रुम. यो चाहिँ फ्री भर्सन हो, प्रिमियम भर्सन होइन, मिडल क्लास त्यस्तै हो, पैसा छैन होइन, पैसा हुँदैन पनि होइन, फ्री नै रोज अब हुन्छ नि रोज्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ. अब फाइदै छैन कि फ्रीमा, जहाँ फ्रीमा पाइरहेको छ त्यहाँनिर किन पैसा तिर्ने त होइन, पैसा तिर्यो भने अलिक राम्रो त हुनु त हुन्छ होइन. अनि अर्को छ यहाँनिर लेन्सा भन्ने, ल सुरुमा चाहिँ लेन्सामा छौँ है. यहाँ चाहिँ अब म्याजिक हुन्छ है, किनकि यो चाहिँ एआई सफ्टवेयर हो होइन, आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ यहाँनिर के गराउँछ भने बनाउँछ होइन, फोटो बनाउँछ नि, के गर्छ नि फोटो बनाउँछ नि होइन. अलरेडी मेरो टन्डै फोटो बनाएको छ होइन, तर यसमा एउटा डिफेक्ट चाहिँ के छ भने होइन, यो पनि प्रिमियम भर्सनको होइन, तर यो चाहिँ मैले चाहिँ युज गरेको फ्री भर्सनको. अनि फ्री भर्सनकोले चाहिँ के गराउँछ भने हप्तामा पाँचवटा फोटो चाहिँ बनाउँछ, पाँचवटामा चारवटा फोटो चाहिँ बाँकी रहेछ, एउटा फोटो बनाइसकेछ मैले अनि यो हप्ताको लागि होइन. अनि त्यही हो, पाँचवटा फोटो चाहिँ यहाँनिर के गर्नुपर्ने, सिम्पली फोटो लिने, फोटो यहाँनिर हालिदिने होइन, अनि त्यसपछि केही नगर्ने, आफै म्याजिक हुन्छ यहाँनिर ओके. यहाँनिर छिरौँ एउटा फोटो लिउँ अनि देखाउँछु तपाईँहरूलाई कस्तो हुन्छ भनेर. लेन्साभित्र गयो ओके. अब यहाँ यो चाहिँ मेरो ग्यालेरी हो, मतलब छैन मलाई हुन्छ नि, म त्यस्तो गर्दिनँ होइन. मेरो ग्यालेरीमा स्वागत छ तपाईँहरूलाई देखेँ. क्रेजी क्रेजी कुराहरू भइरहेछ है होइन, क्रेजी क्रेजी किन क्रेजी भइरहेछ थाहा छैन होइन, तर क्रेजी क्रेजी कुराहरू भइरहेछ. आई डोन्ट माइन्ड है, एउटा नबनाएको फोटो हेरौँ न कस्तो बन्दो रहेछ. आफ्नो चाहिँ फेरि बडी बिल्डिङ रिलेटेड कुरा हुन्छ, यो फोटो मैले पहिला नि बनाएको थिएँ होइन, अनि यो फोटोलाई चाहिँ कसरी बन्दो रहेछ हेरौँ त यहाँनिर, हेरौँ इम्पोर्ट गरौँ होइन ओके ओके. अल गुड, वेटिङ फर इट, एआई इज वार्मिङ अप ओके, जस्ट टेक अ टाइम होइन, अलिअलि समय त लागिहाल्छ नि होइन. यो फोटो यहाँ आयो होइन, अब यहाँनिर के छ म्याजिक करेक्सन भन्ने त्यो बटन छ नि होइन, जस्ट त्यहाँ थिदिने क्या, बुम, डिफ्रेन्स हेर्नुभयो, पहिलाको एआईले बनाएको अहिलेको, पहिलाको एआईले बनाएको अहिलेको. अब यहाँनिर आफ्नो हुन्छ नि आफ्नो रिटच दिन सकिन्छ, यो चाहिँ हुन्छ नि एआईले बनाएको, अब आफूले त्यसमा चाहिँ हल्का करेक्सन आफूले गर्नु सकिन्छ. यो जस्तै भयो नि ब्याकग्राउन्ड ब्लरहरू भयो, एआईले यति गरेको छ, आफूले कतिको ब्ल्याक ब्लर राख्ने, धेरै ब्लर राख्नु मलाई छ यति गर्दा हुन्छ होइन, फेस रिटच कति गर्ने होइन, त्यो आफूमा भर पर्छ होइन, तर एआईले गर्ने भनेको यति नै होइन. तर यहाँनिर टन्नै छ अप्सन्सहरू होइन, तपाईँ हेर्नु, तपाईँहरू हेर्नु, चेक गर्नु होइन, अनि मन पर्नु सक्छ, मन नपर्नु पनि सक्छ तपाईँहरूलाई, बिफोर आफ्टर म्याजिक करेक्सनमा. एउटा यस्तो पठाइदिउँ त होइन, म्याजिक करेक्सनमा कति हुँदो रहेछ, यस्तो बनाउँदो रहेछ, बिफोर आफ्टर यति घटाउँ, बिफोर आफ्टर ओके, यो म सेभ गर्छु अहिले. बस यति नै हो कि, अब हुन्छ नि यति जब सानो हुन्छ नि कुराले हुन्छ नि राम्रो बनाउँछ भने नि किन राम्रो नबनाउने त होइन, किन होइन, गरौँ न त होइन ओके. बाहिर आउँ यहाँबाट, अब यहाँ हेरौँ टुडे हेरेँ कि, यो चाहिँ अलिक केले बनाएको, यसले बनाएको लेन्सा भन्नेले, आर्टिफिसियल इन्टेलिजेन्सले बनाएको है, यो उसले बनाएको यतिकै ठिक छ. यहाँनिर कति धेरै डिफेक्टहरू छ होइन, यो जुम गरेर हेर्दा हुन्छ होइन, यहाँनिर के दाग धब्बाहरू छ, टन्नै छ होइन, तर यतिकै फोटो भनेको ठिकै हो. अब मैले यहाँनिर एडिट गरेको फोटोमा यसमै हेरौँ न होइन, अन्त यहाँ तल छ देखाउँछु कता, मैले एडिट गरेको फोटो यो होइन, यो चाहिँ मैले पिकारबाट यो र
यसमा कतिको डिफ्रेन्स होइन, लट अफ डिफ्रेन्स छ नि होइन। अनि त्यो म्यानुअली आफूले बनाएको आफ्नो टेस्ट हुन्छ नि, कस्तो टेस्ट आफूलाई मनपर्छ त्यो त्यसमा भर पर्ने हो क्या। अब फोटो एडिटिङ त सबैले गर्छ नि आफ्नो टेस्टमा होइन, मलाई आफ्नो टेस्ट मनपर्छ होइन, आफ्नो टेस्ट हो। अन्त यति डिफ्रेन्स छ त्यो चाहिँ मैले दुइटा एपबाट बनाएको, त्यो चाहिँ एउटा स्न्यापसिटबाट, अर्को चाहिँ लाइट रुमबाट, दुइटै कम गाह्रो भयो यार। फ्यान अफ गरेको पुरा हुन गर्मी भइरहेको छ, टी सर्ट खोलिदियो भने फेरि अहिले मान्छेले डग हुन्छ नि फेरि। ओके अब जाउँ हामी स्न्यापसिट भन्नेमा। यो चाहिँ मेरो वान अफ द बेस्ट, अनि तपाईँहरूलाई रेकमेन्ड गर्छु होइन यो एप्स युज गर्नु भनेर तपाईँहरू पनि होइन। अनि तपाईँहरूले सिक्नुभयो भने जस्तो सुकै हुन्छ नि, 100मा 100 त भन्दिनँ, तर जान्नेले चाहिँ 100मा 100मै हुन्छ नि कम्प्लिकेटेड कुराहरू यहाँनिर बनाउँछ क्या होइन। तर नजान्नेले चाहिँ त्यस्तै हो होइन, अब हामी जस्तो अब काम चलाउँ, काम चलाउनु गर्नेलाई यो बेस्ट छ। स्न्यापसिटमा जाउँ, यहाँनिर एड गरौँ, ब्राउज गरौँ है त, कुन चाहिँ फोटो बनाउने त है। लेट्स सी, यसो भन्दा नि यहाँनिर एउटा यस्तो ग्यालेरीमा गएर हेरौँ नि त, रिसेन्ट भाइ छ होइन, अरुण भाइ, अरुण भाइलाई धेरै मिस गरेछ। भाइलाई धेरै मिस गरेछु है मैले। ओके भाइको फोटो बनाइदिउँ आज स्न्यापसिटमा जाउँ, फोटो लिएर। अब स्न्यापसिटमा जाने बित्तिकै यहाँनिर सर्ट एन्ड हुन्छ नि एडजस्टमेन्टहरू कुराहरू आउँछ होइन। यहाँ सुरुमा छ एक्सपोजर छ होइन, एक्सपोजर भनेको चाहिँ के भन्दा ब्राइटनेस कति बनाउने होइन त्यो हेरौँ। अब यसो गर्दा ब्राइटनेस टन्ने भयो, यसो गर्दा के भने ब्राइटनेस डार्क भयो। अब यहाँ आरएडब्ल्यू र छ नि होइन, र यो चाहिँ मैले क्यामेराबाट खिचेको हो होइन। अनि क्यामेराबाट यदि र फाइलमा चाहिँ खिच्नुभयो भने यो मोड आउँछ होइन, यसले चाहिँ तपाईँहरूलाई अलिकति हुन्छ नि धेरै एक्सेस दिन्छ क्या होइन, बनाउनलाई होइन अलिकति मोर एक्सेस मिल्छ भनौँ न। अरू त धेरै केही हुँदैन, म्याक्सिमम् म त मोबाइलबाट खिचिरहेको छु, मोबाइलबाटै अपलोड गरेको हुन्छु होइन। मोबाइल पनि पुरा फुटेको छ, स्क्रिन पनि यहाँ यस्तो हुन्छ नि, दुइटा कलर देख्छु क्या मैले त मोबाइलमा पनि फुटेर होइन, तर मतलब छैन। अब एक्सपोजर हेरौँ कति मिलाउन सकिन्छ। ओभरडु नगरौँ होइन, ठिक्क मिल्ने गरेर गरौँ त होइन, यत्तिकै एक्सपोजर राखौँ भाइको। हाइलाइट्स हेरौँ, हाइलाइट्स चाहिँ म म्याक्सिमम् लो नै गर्छु, किनकि हाइलाइट्स चाहिँ जहिले टल्काउँछ क्या। अब त्यहाँ हेरौँ न है, अब यहाँनिर म चाहिँ यसरी हेर्छु क्या, किनकि मेरो स्क्रिन फुटेको छ यहाँनिर होइन, अनि म देख्दिनँ है खासै तनाव छ। अनि हाइलाइट्स चाहिँ अब यहाँनिर अनुहारमा हेरौँ है, यो हाइलाइट्स यति गरे चम्क्यो होइन, हाइलाइट्स यत्तिकै तल गरिदियो भने के हुन्छ नि, डाउन भयो नि त होइन, स्मुथ भयो नि त अलिकति। हाइलाइट्स त्यो हुन्छ नि माथिबाट आएको प्रकाश होइन, अलिकति घट्यो नि त होइन। सो मलाई हाइलाइट्स चाहिँ अलिकति डाउन भएको मनपर्छ, यत्तिकै हाइलाइट डाउन गरिदिउँ। अनि जुम आउट गरेर हेरौँ, ठिकै छ होइन, धेरै पर्फेक्टसम्म पनि अब के भन्नु, त्यस्तो प्रोफेसनल पनि होइन, तर यतिकै टेक्नोलोजीमा हुन्छ नि आइडियाज भयो भने चाहिँ गर्न सकिन्छ। अब बेसिकली स्याडोजको काम छ, अब अर्को अर्को आयो स्याडोजको, स्याडोजको काम के हुन्छ भने, स्याडोज भन्ने थाहा छ नि छाया भनेर होइन। अब यो स्याडोज हामीले क्र्याङ्क अप गरिदियो भने के हुन्छ भने पछाडिको कुराहरू पनि हुन्छ नि त्यसमा चाहिँ के आउँछ भने लाइट्सहरू आउँछ, त्यसमा डिटेल्सहरू आउँछ क्या होइन। अनि डाउन गरिदियो भने पछाडिकोमा डिटेल्सहरू फेडेड हुन्छ। अनि जान्नुपर्ने कुरा चाहिँ होइन, कति चाहिँ डिटेल्स आफूलाई चाहिएको छ क्या पछाडिको ब्याकग्राउन्डमा होइन। यदि मान्छेहरूलाई त ब्याकग्राउन्ड त हुन्छ नि ब्लर ब्लर भएको मनपर्छ नि होइन, तर मलाई चाहिँ कस्तो हुन्छ नि त्यस्तो ब्याकग्राउन्डमा डिटेल्स भएको मनपर्छ क्या होइन। किनकि कुनै ठाउँमा गएको अनि घुमेको मतलब के हुन्छ भने त्यो ठाउँको याद हो नि त, यो चाहिँ यो ठाउँमा भने चिन्ने हुन्छ नि, ब्लर भएपछि त्यो ठाउँ नि देखिँदैन नि त होइन। अनि बाइ द वे यो चाहिँ तारपुल हो होइन, यहाँनिर होइन, यहाँ चाहिँ म चिल आउट गर्नु गइरहेको हुन्छु गाईघाटको। सो स्याडोज चाहिँ म कति राख्न सक्छु, कति यति जति राखौँ न होइन,
पछाडिको चाहिँ अलिकति डिटेल निकालिदिउँ न होइन, यति जति अहिले यो बेसिकली बेसिक करेक्सन मात्रै हो, अहिले उता गएर बनाउनु पर्छ कन्ट्रास्ट र कन्ट्रास्ट दिउँ अलिकति, कन्ट्रास्ट काम त थाहा छँदैछ, यो सबै बेसिक करेक्सनहरू तपाईँलाई थाहा छँदैछ होला होइन। अनि कन्ट्रास्ट यति यति दिउँ, स्ट्रक्चर स्ट्रक्चरको काम चाहिँ के गर्छ भने अहिले स्ट्रक्चर दिने काम गर्छ होइन, हार्डनेस कि सफ्टनेस बेसिकली भन्दाखेरि है त, स्ट्रक्चर मैले अब फुल गरिदिएँ भने 100 गरिदिएँ भने हार्ड देखेँ नि त होइन अनुहार, अनि मैले यता गरेँ भने के हुन्छ स्ट्रक्चर सफ्ट देखेँ नि त होइन। अब यो स्ट्रक्चर म कति राख्न चाहन्छु भने म ठिक्क है 15 जति स्ट्रक्चर दिन चाहन्छु अलिअलि, किनकि डिटेल्सहरू पनि देखिन्छ अलिकति, हेरौँ कति गर्दा ठिक हुन्छ, अनुहारमा हेरेरै गर्नुपर्छ यार किनकि मेरो फुटेको छ स्ट्रक्चर कति दिनु। ओके 34 जति स्ट्रक्चर दिनु, स्याचुरेसन थाहा भएको हो सबैकोलाई पनि, यस्तो जुम गरे गरौँ, स्याचुरेसन भनेको कलर होइन, अब तल गरिदियो भने कलर हुँदैन फेडेड हुन्छ, माथि गऱ्यो भने के हुन्छ नि कलर दिन्छ, ठिक्क मेन्टेनमा राख्नुपर्छ, मलाई चाहिँ कलरफुल नै मनपर्छ है। सो म यत्तिकै स्याचुरेसन सेतो बनाउनेमा चाहिँ यस्तो हुन्छ है, मलाई चाहिँ त्यस्तो सेतो बनाउनु मन लाग्दैन कि होइन, त्यो भएर म चाहिँ यति नै दिन्छु होइन, हल्का स्याचुरेटेड नै मनपर्छ मलाई, कि सेतो बनाइदिने भाइलाई आफ्नो लुक्स अनुसार हुन्छ कि कस्तो मनपर्छ आफूलाई होइन, हेरौँ अब यहाँ तल गर्दा यस्तो हुन्छ होइन, अब यति यति गऱ्यो भने अनुहार यतिकै सेतो भयो नि त होइन, मलाई चाहिँ तर यति यतिकै लुक्स मनपर्छ हल्का यस्तो यस्तो टाइपको स्याचुरेसन यति दिउँ। टेम्परेचर अब गर्मी त क्या गर्मीमा टेम्परेचर कति बनाउने त, त्यो पनि आफ्नो लुक्स अनुसार हुन्छ कतिको राख्ने टेम्परेचर। सो टेम्परेचर यत्तिकै राखौँ होला, अब यो टिन्ट छ, टिन्टले एउटा यता गऱ्यो भने क्र्याङ्क अप गरिदियो भने यस्तो कलर आउँछ, अनि घटाइदियो भने यस्तो आउँछ। सो मलाई चाहिँ टिन्ट जस्ट +3 यस्तो गरौँ न, कहाँ जाँदाखेरि चाहिँ होइन कतिमा जाँदाखेरि चाहिँ हुन्छ नि फोटो बिग्रिन्छ होइन, बिग्रिने बिग्रिने टाइपको हुन्छ नि होइन, त्यस्तो हुन्छ, अनि त्यहाँ पुगेपछि चाहिँ हल्का सार्दिउँ न, यता तल सार्दिउँ अलिकति तल झरौँ होइन, अनि त्यतिकै ठिक्क हुन्छ त, अब यसो गर्दा अलिकति बिग्रिने बिग्रिने जस्तो कन्डिसन भयो नि त होइन, तर अलिकति यता गरेपछि के हुन्छ नि ठिक्क आयो नि त होइन। ल ओके यतिकै बेसिक कलेक्सनले चाहिँ अब स्टार्ट हुन्छ यहाँनिर खेल है, टुल्समा जाउँ, यहाँनिर यो चाहिँ भनेको मेन्यु हो, टुल्स भनेको चाहिँ मेन्यु है, त्यो स्टाइल अघिको त्यो छोडिदिउँ, स्टाइलमा पनि यहाँ हुनु त हुन्छ होइन, स्टाइलमा टन्ने कुराहरू छ यहाँनिर, यो चाहिँ फिल्टरहरू फिल्टर जस्तै हो, पोर्ट्रेटको कुराहरू छ भने चाहिँ अब पोर्ट्रेटमा गर्दा ठिक हुन्छ होइन, पोर्ट्रेटमा चाहिँ कस्तो हुन्छ स्मुथ बनाइदिन्छ क्या होइन, अलिकति यो पोर्ट्रेट होइन नि त होइन, यो त अलिकति टाढाकै स लङ सर्ट छ नि त होइन, अलिक टाढा टाढाकै हाफ हाफ पोर्ट्रेटको भने चाहिँ स्मुथ गराउँदा ठिक हुन्छ होइन, तर यो आफै युज गर्दा हुन्छ यो कस्तो हुन्छ होइन, पोर्ट्रेटमा गर्दा यस्तो यस्तो हुन्छ होइन, तर अहिले हामी यो नजाउँ होइन, लास्ट रिड्स भने त्यस्तै त्यस्तै हो, फिल्टर जस्तै हो, फिल्टरमा नजाउँ टुल्समा जाउँ, इम्पोर्टेन्ट कुरा चाहिँ यहाँनिर टुल्समा चाहिँ यहाँनिर अघि मैले भनिहालेँ नि त होइन, क्यामेराबाट खिचेको छ र क्यामेराबाट खिचेर त्यो रमा आएको छ भने त्यो डेभलपमा आउँछ, रमा त्यो हामीले युज गर्नु पाउँछ होइन, रको कुराहरू सरी अनि क्या पसिनाइसक्यो, फ्यान चलायो भने अर्कै आवाज आउँछ होइन, क्याङ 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 अनि आवाजै कस्तो हुन्छ अनि नचलाएको, अनि रुम पनि पुरा स्टुडियो हो नि त अनि पुरा गुमक्क छ अनि हावा पनि आउँदैन। ओके अनि ट्युन इमेज हामीले ट्युन इमेज गरिसक्यौँ होइन, ट्युन इमेजमा पनि सेम त्यो जस्तो ब्राइटनेस साइटनेस यताउता एक्सपोजर त्यो आउँछ होइन, अघि नै हामीले गरिसक्यो त्यो कुरा फेरि किन जाने, अर्को कुरा डिटेल्स यहाँनिर डिटेल्समा स्ट्रक्चर दिने र के छ स्ट्रक्चर दिने र सार्प सार्प हुन्छ, स्ट्रक्चर पनि हामीले दिइसक्यो, अब यहाँनिर सार्प सार्प चाहिँ अलिकति युज गरौँ है त, सार्पमा चाहिँ हल्का सार्प बनाइदिउँ न होइन, कतिको सार्प बनाउने त, यति जतिको सार्प बनाउँ त होइन। ओके
यो चाहिँ फुल अनमा युज हुन्छ कि अहिले जति पनि हामीले चलाएर छ नि त्यो सबैमा युज हुन्छ र अब मेन कुरा चाहिँ यहाँनिर के गर्नु पऱ्यो रोटेट गर्नु पऱ्यो सुरुमा रोटेट गरौँ ओके रोटेट भयो ल अब मेरो चाहिँ हुन्छ नि अब इरिटिङ चाहिँ कसरी स्टार्ट हुन्छ भने म चाहिँ अनवान्टेड कुराहरू चाहिँ सुरुमा फालिदिन्छु क्या होइन मलाई के चाहिएको छ फोटोमा त्यो पछिको कुरा हो होइन तर मलाई फोटोबाट के चाहिएको छैन होइन त्यो कुरा त अगाडि नै गर्नु पऱ्यो नि त होइन रिमुभ गर्नु पऱ्यो नि त होइन अब हेर्छु म यहाँनिर के कुरा मलाई चाहिएको छैन हेरौँ भाइको अनुहारमा भाइको अनुहारमा दाग धब्बा रहेछ अलिकति अनि ब्याकग्राउन्ड यतिकै ठिकै छ होइन तर अनुहारमा मात्रै अलिकति दाग धब्बा छ त्यो दाग धब्बाहरू निकालौँ है त्यो दाग धब्बाहरू निकाल्नलाई यहाँनिर हिलिङ भन्ने यहाँनिर यस्तो क्रसवाला छ नि त होइन यहाँनिर हिलिङमा गयो यहाँ टुल्समै छ होइन अरू अरू त्यो म बिस्तारै भन्छु होइन त्यो तर अहिले चाहिँ हिलिङमा जाउँ होइन हिलिङमा जाउँ हिलिङले चाहिँ अब यहाँनिर म्याजिक हुन्छ है यहाँनिर हेरिराखौँ यहाँनिर जुम गरेँ अनि यो यहाँको दाग हेरौँ एउटा दाग गायब ए रिडु होइन ए हेर्नु नि यहाँको गायब गायब भइरहेछ नि त होइन म्याजिक हो क्या होइन यति सिम्पल छ क्या होइन अब मान्छेहरूको दागहरू कति हुन्छ फेसमा होइन अनि यो सिम्पल चाहिँ अब एडिट गर्नु साह्रै त्यतिकै हल्का कलर गर्ने अनि हल्का हिलिङ गऱ्यो भने नि अर्कै हुन्छ क्या फोटो अर्कै बन्छ नि त होइन अलिकति एफर्ट चाहिँ युज गर्नुपर्छ है सो यहाँको दागहरू मेटाउँ है त तर यो चाहिँ ओभरडु गर्नु हुँदैन किन थाहा छ किन चाहिँ अब यसले चाहिँ यहाँको यहाँनिर दाग छ भने यहाँको यहाँको स्किन टोन यहाँको मासु जस्तै हुन्छ नि लिएर चाहिँ यहाँ पुरिदिन्छ क्या यहाँको यहाँ पुरिदियो भने त कस्तो हुन्छ नि यहाँ आँखाको कुरा यहाँ यहाँ पुरिदियो भने त यहाँ आँखा तल झर्छ नि त होइन त्यो अलिक राम्रो हुँदैन होइन तर नबिग्रिने तरिकाले चाहिँ गरौँ होइन बिग्रिने तरिकाले नगरौँ होइन राम्रो हुने तरिकाले गरौँ म चाहिँ त्यही भन्छु यहाँनिर बिग्रियो है फेरि माथि सरी नि त होइन है अहिले चाहिँ भयो यस्तै हो 16 वर्ष उमेरमा 16 वर्ष के भन्नु बाध्य यो चाहिँ अरुण भाइ हो होइन अनि मेरो भाइ हो आफ्नै भाइ त होइन तर आफ्नै भाइ जस्तै हो मेरो बडाबाको छोरा हो है उसको फोटो बनाउँदैछु मैले ऊ चाहिँ ह्यान्डसम छ यस पब्जी प्लेयर हो अनि गाना पनि यस्तो सोलिड गाउँछ कुनै दिन उसको गाना म सुनाउँछु होइन अनि पब्जी पनि राम्रो खेल्छ यस ट्यालेन्टेड छ मान्छे फुटबल सुटबल मल्टी ट्यालेन्ट हुनु फुटबल सुटबल यताउता सबै खेल्छ होइन ह्यान्डसम पनि छ फलोवर्स पनि टर्नेछ टिकटक सिकटकमा होइन अनि फे इन्स्टातिर होइन ठिकै छ धेरै के दाग गर्नु यार एउटा हटाइदिउँ ए हटाउँदाखेरि कस्तो भयो ठिक छ टाढा नजिक टाढा नजिक बेसिकली यो चाहिँ के हुन्छ नि पेन्टिङ गरे जस्तो क्या अब चाहिँ हिल भयो होला यत्तिकै गाह्रो हो एकछिन है भाँडै भयो लाइक अ बस रे ओके लास्ट गर्ने भयो होइन अब हामीले हिलिङ गऱ्यो अब फोटोमा के चाहिन्छ भनौँ न हामीलाई के चाहिएको छ हल्का लुक्स दिउँ त है भाइलाई अब लुक्स दिउँ अनि त्यसपछि अरू कुरा गरौँ वाइट ब्यालेन्सबाट जाउँ त है यहाँनिर फर्स्ट रोमै छ होइन कलम रो के भन्छ थाहा भएन होइन माथि माथि नै यस्तो टाइपको माथि नै डेप्लो ट्युन डिटेल्स कर्ड पछाडि वाइट ब्यालेन्स छ वाइट ब्यालेन्समा गएर क्लिक गरेँ अब वाइट ब्यालेन्समा गरेर के गर्नु मिल्छ हेरौँ नि त
टेम्परेचर घटाउने बढाउने रहेछ है, अब कस्तो टेम्पर कतिको चाहिँ दिने भाइलाई लुक्स दिने होइन, आफ्नो टेस्ट हुन्छ नि होइन। अनि कतिको दिने तपाईँलाई लुक्स, रातो त के बनाउनु होइन, त्यही नेचुरल नेचुरल जस्तो दिनु होइन, टेम्परेचर घट्यो, टिन्ट टिन्ट कतिको दिने त, यता गर्दा एल्लो हुन्छ होइन, अनि क्र्याकअप गर्दा त्यो हुन्छ टिन्ट, थाहा छँदैछ होइन तपाईँहरूलाई। सो म एल्लो एल्लो चाहदिनँ, एल्लो एल्लो डटी फेलो हो। सो यत्तिकै जति टिन्ट दिउँ होइन त। अब यहाँनिर अर्को म्याजिक हुन्छ है, अब अर्को म्याजिक चाहिँ यहाँ कसरी हुन्छ भने, यहाँ त्यो माथि सेयर बटन छ नि होइन, त्यो सेयर बटन यता यस्तो कर्ववाला छ नि, एरोवाला होइन, त्यहाँनिर चाहिँ म्याजिक हुन्छ रियल। कसरी रियल म्याजिक हुन्छ भने होइन, अघि जति मैले हुन्छ नि उसको लुक्सको लागि मैले टेम्परेचरबाट हुन्छ नि उसलाई लुक्स दिएँ नि होइन, त्यो लुक्स चाहिँ के गर्यो भने सबै फोटोमा लागिरहेको थियो क्या होइन, सबै फोटोमा लागिरहेको थियो। तर अब चाहिँ त्यो सबै फोटोमा हामीलाई चाहिएन नि त, हामीलाई त उसको अनुहारमा चाहियो, अलिअलि स्किन हरमा मात्र चाहियो नि त होइन, त्यो चाहिँ अब यहाँबाट हुन्छ है, त्यो एरो यस्तो एरोहरूवाला। ओके, एरोमाथि चाहिँ यहाँ नै चार पाँचवटा अप्सन छ, अनि चार पाँचवटा अप्सनमा अन्डु छ, रिडु छ, रिभर्ट छ, भ्यू एडिट छ, अनि क्युआर लुक छ। यो क्युआर लुक चाहिँ के हो मलाई थाहा छैन, कहिले हेरेको छैन होइन, आज चाहिँ हेर्दिनँ, कुनै बेला हेरौँला होइन, तपाईँ हेर्नु चाहनुहुन्छ नि हेर्नु होइन, मलाई चाहिँ इम्पोर्टेन्ट लाग्दैन है, भ्यू एडिट्समा गएर जाऊँ होइन। बुम, अब यहाँनिर भ्यू एडिट्समा के गर्छ भने तपाईँको लेयर चाहिँ अहिलेसम्म चाहिँ तपाईँले होइन हामीले भनौँ न हामीले कतिवटा चाहिँ फोटो मतलब कति कुराहरू चाहिँ एडिटहरू गऱ्यौँ होइन, त्यसमा देखाउँछ है। यहाँनिर सुरुमा छ डेभलप, डेभलपमा यस्तो थियो होइन, यस्तोबाट हामीले के गर्यौँ डेभलप गऱ्यौँ, अनि डिटेल्समा गयौँ होइन, त्यसपछि हामीले के गर्यौँ रोटेट गऱ्यौँ होइन, त्यसपछि हामीले के गर्ने हिलिङ गऱ्यौँ, त्यसपछि के गरौँ वाइट ब्यालेन्स गरौँ होइन। यसको फाइदा चाहिँ के छ भने, यदि हामीलाई मन परेन वाइट ब्यालेन्स मन परेन भने हामीलाई वाइट ब्यालेन्स पनि यहाँ गऱ्यो यहाँ डिलिट गर्थ्यो बस भयो। यदि चाहिँ अनि त्यही वाइट ब्यालेन्स हामी चाहिँ पर्टिकुलर ठाउँमा चाहिँ हाल्नु मन छ भने हाल्नु छ भने चाहिँ हामी के गर्ने त्यही ठाउँमा तिनवटा कुराहरू छ, यता ब्रस छ होइन, त्यो ब्रसमा गएर क्लिक गर्ने। अब चाहिँ हामी के गर्छौँ भने त्यहाँनिर जहाँनिर चाहिएको छ त्यहाँनिर चाहिँ हामी हाल्छौँ है त। ओके, अब यहाँ तल जानुपर्ने चार पाँचवटा टुल्सहरू छ होइन, यता कट्टावाला छ होइन, कट्टावाला पनि त्यो नगर्ने टाइपको होइन, अनि यता वा यो के भन्ने यसलाई अहिले मैले थिचेँ नि थाहा छैन के सेम्बल रह्यो होइन, यसले चाहिँ के गर्छ भने त्यो फुल इमेजमा लगाउँछ हुन्छ नि, इन्भर्ट गरिदिन्छ क्या यसले, इन्भर्ट इन्भर्सन हो त्यो। अनि यो चाहिँ त्यो वाइट ब्यालेन्स कति एमाउन्टमा युज गर्ने होइन त्यसमा छ होइन, जिरोदेखि हन्ड्रेडसम्मको। अनि अर्को यहाँनिर छ आँखा छ, त्यो आँखाले चाहिँ के गर्छ नि देखाउँछ कि कहाँ कहाँ युज गरिरहेछ भनेर है। ओके भाइको यस्तो थियो सुरुमा, अनि हामीले त्यो वाइट ब्यालेन्स युज गर्दा यस्तो भयो होइन, इन्भर्सन गर्दाखेरि अब हामी चाहिँ के गरौँ इन्भर्सनबाट युज गरौँ है त, इन्भर्सन अफ गरौँ, हामीलाई कति चाहिएको छ वाइट ब्यालेन्स भएको 75% जति अनरमा हालौँ त वाइट ब्यालेन्स कतिको हुँदो रहेछ है त। ओके 75% हालिदिउँ हेरौँ है, ल भाइको अनरमा के हुन्छ चेन्जेसहरू देखेँ नि त होइन, वाइट वाइट टु फेस देखेँ, दिलवा बिटिङ फास्ट ससुरा डान्स मारे अरे। ओके, यहाँ म्याजिक भएर छैन होइन, अब अरू ठाउँमा लागेको छैन नि होइन, त्यही ठाउँमा मात्रै त्यो लागिरहेको थियो नि होइन। अब त्यसमा चाहिँ अब यो मैले आँखाको कुरा गरेँ नि त, यो आईको बुम, यो आईले चाहिँ के गर्छ भने अब हामीले कहाँ कहाँ लगाएर छ होइन त्यहाँ त्यहाँ चाहिँ देखाउँछ नि, मार्क गराउँछ क्या, मार्किङ हो कि यो चाहिँ भनेको होइन, अनि टक्क लगाएर प्रिसाइसली लगाउन सकिन्छ नि त होइन त्यो ठाउँमा, अरू ठाउँमा नलगाइकन क्यामेरा पुरा बन्दै भएछ नि त, दुइटै ठाउँमा पुरा हो।